नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी उपप्राध्यापक बाबुराम सिंह थापासँग कुराकानी गर्छौं। कुराकानीको सन्दर्भ एकजना यस्ता राष्ट्रिय विभूतिलाई आज हामी सम्झन्छौं, श्रद्धा सुमन अर्पण गर्छौं। उहाँले पुर्याएको योगदानका विषयमा कुरा गर्छौं र मुलुकका सीमा र आज राष्ट्रियताका विषयमा जे कुरा उठेको छ त्यो विषयमा कुराकानी गर्छौं। उहाँ राष्ट्रिय विभूति अमर सिंह थापा प्रतिष्ठानको संस्थापक अध्यक्ष हुनुहुन्छ। आजैको दिन हो साउन 16 गते, जुन दिनमा हाम्रा ती विभूति अमर सिंह थापा, जसले खास गरी ब्रिटिश इस्ट इन्डिया कम्पनीसँगको लडाईँमा नेपालको भूमिका विषयमा लड्दै गर्दा नेपालीलाई जुन प्रकारको आकर्षण र प्रलोभन दिने काम भएको थियो, त्यति बेला जवाफ फर्काउनु भएको थियो, म बाघको डमरू हुँ, कुकुरको बच्चा होइन, सिनो खान्न। त्यो भन्न सक्ने ती नेपाली महान सपूत, जसका कारण आज हामी नेपाली भएर गर्वका साथ बाँच्न सकेका छौं। तर आज नेताहरूको, सरकार चलाउनेको, दल चलाउनेको विभिन्न प्रकारका प्रलोभनका कारणले एउटा दूतावासले नेपालको बालुवाटार, शीतल निवास या विभिन्न ठाउँमा प्रभाव पार्छ भन्ने जुन प्रकारको कुराकानी, विश्लेषण, विवाद, बहस, आरोप लाग्छ, साँच्चै ती विभूतिलाई आज सम्झन्छौँ। बाबुराम सर, स्वागत छ। धन्यवाद। सबभन्दा पहिले आज अब श्रद्धा सुमन अर्पण गर्ने हिसाबबाट, सम्झने हिसाबबाट, स्मृतिका हिसाबबाट महत्त्वपूर्ण दिन त भयो, तर दुःखद प्रसङ्गका हिसाबबाट अमर सिंह थापा जब नेपालका लागि पश्चिम क्षेत्रमा गएर लडेर फर्कनु भयो, 1816 मा सुगौली सन्धि भयो, उहाँलाई असाध्यै धेरै असन्तुष्टि थियो, इतिहास त्यही भन्छ हैन। र फर्किएर आइसके पछाडि गोसाइँकुण्डमा गएर आजको दिन उहाँको देहावसान भएको थियो। तपाईँ आफै अमर सिंह थापा प्रतिष्ठानको संस्थापक अध्यक्ष पनि भएको नाताले तपाईँले आज सम्झदा, शब्दमा सम्झदा उहाँलाई कसरी सम्झने हो? नेपालको इतिहासमा जब जब ठुलो सङ्कट आइपरेको छ, समस्या आइपरेको छ, महापुरुषहरूको आगमन भएको हामी देख्छौँ। नेपालको इतिहासले त्यही देखाउँछ। र ब्रिटिस साम्राज्यवाद जतिखेर संसारभरि फैलिँदै थियो र इस्ट इन्डिया कम्पनीले भारतमा प्रभुत्व कायम गर्दै नेपालमाथि आँखा लगाइराखेको बेलामा त्यतिखेर नै बडा काजी अमर सिंह थापा हाम्रो सामु देखा पर्नुहुन्छ। र एकातिर सिख, मराठा शक्तिहरूको अभ्युदय हुँदै थियो र तिनीहरूमाथि अङ्ग्रेजले गृद्ध दृष्टि लगाएर तिनीहरूको पतनको लागि प्रयास गरिराखेको थियो भने त्यतिखेरै नेपालमाथि पनि इस्ट इन्डिया कम्पनीको वक्र दृष्टि रहेको हामी पाउँछौँ। र त्यो वक्र दृष्टि भएको हुनाले नै नेपाल अङ्ग्रेज युद्ध भयो। र आजको दिन नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धि जुन बाध्यात्मक स्थितिमा भयो र त्यो बाध्यात्मक स्थितिमा भएको सुगौली सन्धिलाई अमर सिंहले कहिले पनि स्वीकार गर्नु भएन। मलाई एकदमै धेरै चित्त दुखाएको थियो, असह्य पीडा भएको चाहिँ थियो। र उहाँले के भन्नुभयो भन्दाखेरि अमर सिंह थापाको छातीमा गोली लागेकै छैन भने कसरी यो सुगौली सन्धि यो भयो, अथवा अर्थात् हामीले हारेकै छैन, हामी मरेकै छैन। हो, हामी मरेकै छैनौँ, हामीले युद्ध हारेकै छैनौँ। र कसरी यो सन्धि गरियो भनेर उहाँलाई धेरै चित्त दुख्यो। र चित्त दुखेको हुनाले उहाँले राजालाई नै नभेटी, दरबारमा पनि नआइकन उहाँ केवलपुर धादिङमा कुलदेवताको मन्दिर स्थापना गर्नुभयो र त्यहीँबाट नै उहाँ गोसाइँकुण्डमा जानुभयो। र आजकै दिन बडा काजी अमर सिंह थापा श्रावण 16 गते उहाँको देहावसान भएको चाहिँ छ। र अर्को संयोग भनौँ चाहिँ कि मुख्तियार भीमसेन थापा पनि यही श्रावण 16 गते उहाँको पनि देहावसान भएको चाहिँ थियो। बडो संयोग यो काका भतिजा उहाँहरू दुवै, र दुवैको जुन चाहिँ एउटै बगाले थापा वंशका यी विभूतिहरू र यी दुईटैको जुन चाहिँ एउटै दिनमा मृत्यु दुःखद संयोग हो भनेर हामीले भन्नुपर्छ। जस्तै आज अलि बढी हामीले त्यो जिउँदो सिंहलाई सम्झिन खोजेको, जसलाई नेपालको जिउँदो सिंह भनिन्छ। अहिले पछिल्लो पटक जसरी सुगौली सन्धि 1814 देखि 1816 या त्यति बेला गरेको सन्धि र त्यस पछाडि पूरक सन्धि, यो विषयमा जति कुराकानी हुन्छ नि, सुगौली सन्धि गर्दा हामीले हारेको, हामीले भूभाग छोडेको जो विषय छ त्यसको विश्लेषण चाहिँ तपाईँको के हो? होइन, यथार्थमा कुरा गर्दाखेरि सुगौली सन्धिको विषयमा धेरै भ्रमात्मक कुराहरू पनि चाहिँ छन्। सत्य कति हो
त्यो पनि हामीलाई यथार्थमा थाहा चाहिँ छैन। इभेन सुगौली सन्धिको मूल प्रतिलिपि कहाँ चाहिँ छ त्यो पनि हेर्न पाइएको शङ्कामा छ। भारतीय पक्षले त कतिपय बेलामा नेपालसँग त्यो सन्धिको वास्तविक कपी छँदै छैन भन्छ। त्यो छँदै छैन र मैले इतिहासकारहरूसँग पनि कुराकानी गर्छु र उहाँहरूले पनि भन्नुहुन्छ कि हामीले मूल प्रतिलिपि नै देख्न पाएका चाहिँ छैनौँ। र यहाँ प्रश्न के छ भने सुगौली सन्धिको को कुरा गर्दाखेरि त्यो बेलामा मुख्तियार भीमसेन थापाका भाइ काजी बख्तावर सिंह थापालाई त्यसको अख्तियार दिएको चाहिँ थियो कि सुगौली सन्धि जुन छ गर्दाखेरि तिमी मार्फत नै हुनुपर्छ है भनेर भनिएको चाहिँ थियो। तर मकवानपुर गढीमा रहेका बख्तावर सिंह थापालाई कुनै पनि सूचना नदिकन चन्द्रशेखर उपाध्यायले जुन चाहिँ यहाँबाट पत्र लगे र मकवानपुर गढीमा बख्तावर सिंह थापालाई नभेटिकन सोझै उनी चाहिँ त्यो छाउनीमा अङ्ग्रेजको छाउनीमा पुगेका चाहिँ छन् र नेपालको प्रतिनिधि मै हुँ भनेर चन्द्रशेखर उपाध्याय त्यहाँ चाहिँ गएर सहीछाप गर्छन् र गजराज मिश्र पनि जुन इस्ट इन्डिया कम्पनीका पृष्ठपोषक चाहिँ थिए ती पनि त्यहीँ बसेका हुन्छन् र दुईटैले हामी प्रतिनिधि हौँ भनेर सहीछाप गरेको पाइन्छ। अब उहाँहरू दुईटाको विषयमा त अब इतिहासको सही व्याख्या विश्लेषण हुने एउटा पाटो भयो। उहाँहरूलाई भारतीय पक्षले प्रशस्त प्रलोभन दिएको, सम्पत्ति दिएको, उहाँहरूको बङ्गला बनाइदिएको, त्यो जम्मै कुरा त इतिहासमा लेखेकै छ। अर्को देशबाट गएको प्रतिनिधिलाई त्यति धेरै चिज कसैले किन दिन्छ भने उसैका लागि प्रयोग भइरहेको थियो। अहिले पनि हाम्रा धेरै नेता या सरकारै चलाउनेहरूसम्मका यस्तै कुरा त उठ्छन् नि। हजुर हो। त्यसैले यो त्यही त अब इस्ट इन्डिया कम्पनीले गजराज मिश्रलाई बनारसमा, कलकत्तामा, देहरादुनमा जुन प्रशस्त जग्गा दियो, जमिन दियो र चन्द्रशेखर उपाध्यायलाई मजिस्ट्रेट मुजफ्फरपुर लगायतका र यस्ता खालका विभिन्न सम्पत्ति दियो। र अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चन्द्रशेखर उपाध्याय केही वर्ष नजरबन्दमा चाहिँ इस्ट इन्डिया कम्पनीको परेका चाहिँ छन् र त्यही बेलामा गजराज मिश्र चाहिँ त पहिलेदेखि नै बनारसमा बस्ने इस्ट इन्डिया कम्पनीका बडा हिमायती हितैषी देखा पर्छन् र नेपालको तराई दिने कुरामा पनि उनले जोड गरेका चाहिँ छन् कि अङ्ग्रेजलाई नेपालको तराई दिनुपर्छ। यस्ता खालका जुन छ चाहिँ यो र फेरि सुगौली सन्धिको पहिलोपटक सुगौली सन्धि गर्दा त नेपालको तराई त उसैलाई छोडिएको थियो नि। त्यो विषय स्पष्ट नभएको भएर 1816 को डिसेम्बरमा गरिएको पूरक सन्धिबाट मात्रै त्यसलाई दिएको हो। त्यसैले जुन चाहिँ यहाँ यति ठुलो षड्यन्त्र भएको चाहिँ छ र अब यहाँ जस्तो कतिपयले सुगौली सन्धि भयो वैधानिकता भन्छन्, तर केही इतिहासकारहरूको भनाइ के छ भने सुगौली सन्धि आफैमा एउटा षड्यन्त्रकारी सन्धि हो, त्यसको वैधानिकता चाहिँ छैन। र कहाँसम्म भनिन्छ भने नेपालको राजाले सुगौली सन्धिमा सहीछाप गर्नेछन् 15 दिनभित्र भनेकोमा त्यो राजा गृहवाणी विक्रम शाहले जुन चाहिँ त्यसमा सहीछाप गरे कि गरेनन् भन्ने पनि प्रश्न उब्जिएको चाहिँ छ। त्यसैले कुनै बेलामा कमरेड मदन भण्डारीलाई यो सुगौली सन्धिको बारेमा सोधिएको चाहिँ थियो र मलाई लाग्छ उनको डेथ हुनुमा, उनको मृत्यु हुनुमा एउटा कारण यो पनि हुनसक्छ। उनले प्रश्न के भनेका चाहिँ छन् भन्दाखेरि यदि भोलि नेपाल समर्थ भयो, नेपालका सन्ततिहरू समर्थ भए भने अमरसिंहको जुन कमाई हो, अमरसिंहको कमाई 11 वर्षको उमेरदेखि लड्दै 64 वर्षको उमेरसम्म लडिरहेको अमरसिंहको जुन चाहिँ त्यो गढवाल, कुमाऊँ र चम्बासम्म नेपालका लागि सैनिक पृष्ठभूमिबाट 52 वर्ष निरन्तर रूपमा उहाँ लडिराख्नु भयो। किनभने 11 वर्ष मकवानपुर गढीमा लड्नुभयो भने यसमा अलिकति म जोड दिन्छु कि उनका बुबा उमराव भीमसिंह थापा पलाञ्चोकमा शहीद भएपछि 9 वर्षको उमेरमा उनलाई पृथ्वीनारायण शाहले आफ्नो काखपल्टामा लिएका हुन् र पृथ्वीनारायणकै काखमा बसेर उनले योग शिक्षा पनि लिए, आध्यात्मिक शिक्षा पनि ग्रहण गरे र त्यो योग तन्त्रको आधारमा पहाड जत्रो आँट भएका ती अमरसिंह निस्किएका हुन् पछि, जसले कहिले पनि कसैसँग झुक्ने जुन छ उनको प्रवृत्ति देखिएन र सधैँ देशको लागि उनी अटुट रूपमा लडिराखे र कुनै पनि किसिमको लोभमा इभेन यहाँसम्म कि गढवाल कुमाऊँको राजा बनाइदिन्छु आऊ अमरसिंह भन्दाखेरि त्यसलाई लत्याउने महापुरुष यो धरतीमा त्यही हो उनले दिएको जवाब। खास गरी जनरल अक्टरलोनीको सेनासँगको लडाईँमा उनले म बाघको डमरू हुँ, कुकुरको बच्चा होइन, सिनो खान्न भनेको चाहिँ आज हामी त्यसो भन्न सक्थ्यौँ होला? होइन, आज हाम्रो लोभले हामीलाई कहाँ पुर्याउँथ्यो? आजको परिस्थिति त देशलाई बेचेर घर सिँगार्ने हो।
त्यो बेलाको पृथ्वीनारायण शाहको स्कुलिङ प्रशिक्षण के थियो भन्दाखेरि देश नै सर्वस्व हो र त्यो बेलाका जति पनि भाइ बहादुरहरू चाहे चाहिँ त्यो सरदार बलि बानियादेखि लिएर पाँडे खलकहरू बस्नेत खलकहरूदेखि लिएर कुँवरहरू शाह चौतरेदेखि लिएर सारा जुन थरघरहरू अर्याल भन्न पाँडे यी साराले जुन मिलेर चाहिँ देश बनाए त्यो स्थितिमा स्कुलिङ के थियो भन्दाखेरि देश सर्वस्व हो है, देशभन्दा ठुलो केही पनि होइन। त्यही जुन चाहिँ बडा महाराज पृथ्वीनारायण शाहको त्यो उपदेश त्यो स्कुलिङले अहिले पनि जुन हाम्रो सायद मृगेन्द्र कार्कीजीले पनि डाक्टर मृगेन्द्र कार्की डाक्टर मृगेन्द्र कार्कीले अग्राक जुन भन्नुभयो अग्राक राष्ट्रियता, म त्यसलाई चाहिँ आध्यात्मिक राष्ट्रियता भन्छु किनभने संसारमा सबैभन्दा ठुलो कुरो अध्यात्म साइन्स विज्ञान हो। अध्यात्म भनेको पूजापाठ गर्ने जुन चाहिँ त्यो घण्टा हल्लाउने होइन, आफूलाई चिन्ने जुन हो नि त्यो महान विद्या, जुन ज्ञान, जुन ब्रह्म ज्ञान अमर सिंहले पाए, पृथ्वीनारायण शाहले पाए र गुरु गोरक्षनाथले चाहिँ दिए, त्यो आध्यात्मिक विद्या भनेको यस्तो हो जुन संसारमा अजम्मरी चाहिँ छ। बाबु सर त्यही सोध्न खोजेको, अलिकति बिचमा रोकेँ, यसलाई अलिकति अझ थप स्पष्ट बनाऊँ। त्यति बेलाको त्यो बलभद्र कुँवरको साहस होस्, अमरसिंह थापाको साहस होस्, भक्ति थापाको त्यो उमेरको उहाँको साहस होस् होइन, 74 वर्षको त्यो साहस होस्, र जति हाम्रा ती वीर सपुतहरूले होइन लड्नु भएको थियो, उहाँहरूमा जो साहस थियो, मुलुकप्रतिको जो लगाव थियो, अन्तिम बेलासम्म पनि पानीको घुटको पनि नपिइकन मुलुकका लागि लड्ने जुन विषय थियो नि, त्यति बेलाको तपाईँले इतिहास पढ्दा र विश्लेषण गर्दाको उहाँहरूको ओरिएन्टेसन भन्छ नि अभिमुखीकरण र आजको अभिमुखीकरणमा कहाँनिर चाहिँ चुक्यौँ हामी? यो प्रष्ट रूपमा चाहिँ मलाई के लाग्छ भने 1950 को सन्धिपछि 1950 को सन्धिपछि जब हाम्रो विषय दिल्ली दरबारमा पुग्यो, दिल्लीले जब सम्झौता गर्यो र एकातिर स्पष्ट म के भन्छु भन्दाखेरि ठिकै छ जङ्गबहादुर राणाले नयाँ मुलुक ल्याएकै हुन्, तर त्यो ल्याएको पृष्ठभूमि भनेको त आफै फौज लिएर गएर इस्ट इन्डिया कम्पनीको सहयोग गरे बापतमा प्राप्त भएको हो। एउटा प्रसङ्ग लिउँ यहाँ चाहिँ, अलिकति प्रसङ्ग। महाराणा प्रताप जो सम्राट अकबरको अगाडि कहिले पनि झुकेनन् र वनमा गएर घाँसको रोटी पनि उनले खाए, आफ्नो स्वाभिमानको लागि, राष्ट्रको लागि, चित्तौडको लागि उनले। र त्यो बेलामा यद्यपि कि वीर मानसिंहको नाममा अहिले बङ्गालको वीरभूम, मानभूम, सिंहभूम भन्ने चाहिँ छ, त्यति अकबरका प्रसिद्ध सेनापति तिनलाई ती मानसिंहलाई हामी सम्झिँदैनौँ, हामीले सम्झिन्छौँ महाराणा प्रतापलाई जसले घाँसको रोटी खाएर पनि आफ्नो स्वाभिमानलाई जगाएको चाहिँ थियो। राणाहरूमा जङ्गबहादुरले त्यो भूमि ल्याए, तर 104 वर्षको शासनकालमा प्रष्ट म भन्छु नेपालको जुन पुरुषत्व हो, जुन दिव्यत्व हो, त्यो दासत्वको त्यो छाडेर दासत्वको भावना 104 वर्षसम्म जुन राणाहरूले ल्याइदिए, त्यो राणाहरूको दासत्वले अहिलेसम्म हामी त्यो पीडा भोग्दै चाहिँ छौँ। र के भनिन्छ भन्दाखेरि 100 वर्ष पहिले पुर्खाहरूले जे कर्म गरेका चाहिँ थिए त्यो सन्तानहरूले भविष्यमा भोग्नुपर्छ है। अहिले हामीले चाहे त्यो अशिक्षा, चाहे अभाव, चाहे गरिबी, चाहे परतन्त्रको हाम्रो जुन अर्थतन्त्रमा सारा जुन चाहिँ स्थिति जुन आइराखेका चाहिँ छ, अहिले पनि जुन चाहिँ हामी प्रष्ट भन्दाखेरि भारतको अहिले पनि माइक्रो म्यानेजमेन्ट अलिकति, त्यो पनि हामीले डाक्टर मृगेन्द्रसँग कुराकानी गरेका थियौँ हिजो। खास गरी तपाईँले भने जस्तै 1950 देखि चाहिँ ऊ निरन्तर रूपमा नेपालको पोलिटिक्सको चाहिँ माइक्रो म्यानेजमेन्ट चाहिँ सम्पूर्ण रूपमा आफैले गर्ने हो भन्ने बुझ्थ्यो। अहिले त्यहाँनिर चीन घुस्थ्यो र ऊ चाहिँ निराश प्राय भयो भने चाहिँ त्यही थियो। अनि यसमा अलिकति सम्झनु जस्तो कुनै बेलामा यस नेपोलियन बोनापार्टले भनेका चाहिँ थिए कि त्यो चीन बनेको सुतेको सिंह हो, त्यसलाई नजगाऊ, त्यो जाग्यो भने त्यसले संसारलाई बाँकी राख्दैन। र नोस्ट्राडामसले पनि कुनै बेला के भनेका छन् भन्दाखेरि अब एउटा युग आउने चाहिँ जहाँ पीत वर्णले शासन गर्ने चाहिँ छ। र अर्को उनले मैले कतै पढेको चाहिँ उनले अर्को एउटा चाहिँ सानो उदाहरण उनले एउटा चाहिँ के दिएका छन् भन्दाखेरि हिमालयमा एउटा सानो देश हुने चाहिँ छ, त्यो देश पनि परम शक्तिशाली र परम समृद्धशाली हुनेछ है भनेर नोस्ट्राडामसको भविष्यवाणी पनि छ। र नोस्ट्राडामसको भविष्यवाणी धेरै नै सत्य भएको चाहिँ छ। र अहिले संसारमा चीन
सर्वोच्च शक्तिको रूपमा उदीयमान शक्ति हो। फेरि एकचोटि हाम्रै त्यही सीमामा फर्किन्छु, जुन सीमाका विषयमा आज सबभन्दा धेरै विवाद भइरहेछ। भारतले पछिल्लो पटक हाम्रो लिपुलिपियाधुरा र कालापानी क्षेत्रमा नेपालीलाई प्रवेश गर्न नदिनु भनेर रोक लगाएको छ र हाम्रो दार्चुला जिल्ला प्रशासन कार्यालयले त्यो नेपालकै भूमि हो, त्यहाँ हामी प्रवेश गर्न किन अनुमति लिनुपर्ने भनेर पत्र चाहिँ पठाएको छ। तर यो जम्मै कुरा चाहिँ मलाई देखावटी जस्तो लाग्छ, किनभने हिजोका दिनमा पनि दोहोरो पास लिएर मात्रै त्यहाँ जान पाइन्थ्यो। त्यहाँ भ्रमणलाई भनेर गएका सरकारका उच्च अधिकारी अलि यतैतिर चाहिँ राम रमाइलो गरेर फर्किएको हामीले देखेका छौँ होइन। त्यही ठाउँ थियो, त्यहीँ भन्दा पश्चिमको भूभाग थियो, गढवालको त्यो भाग या कुमाउँको त्यो भागमा हाम्रा यी वीर सपुतहरू लड्नु भएको थियो होइन। र त्यही भूभाग छुटेका कारण उहाँहरूमा त्यति ठुलो एउटा दुःखद पक्ष उहाँहरूलाई साँच्चै निराशा आएको थियो। हाम्रा ती सपुतहरूले लड्दा लड्दै भूभाग गुमाउँदा जुन प्रकारको पीडा महसुस गरेका थिए र त्यसरी खुम्चिएको भूभाग पनि हामीले किन जोगाउन नसकेको? अहिले यस्तो भयो, यो 1871-72 अथवा 14-16 को लडाईँ नेपाल अङ्ग्रेज युद्धपछि दरबारले के कारणले नेपाल हार्यो त भनेर त्यसको जाहेरीको लागि सरदार घमण्ड सिंह थापालाई पठाएको हो। र सरदार घमण्ड त्यो युद्धमा हामी किन हार्यौँ, सुगौली सन्धि गर्न किन बाध्य भयौँ भन्ने कुरा चाहिँ गर्दै जाँदाखेरि सरदार घमण्ड सिंह थापाले जाहेरी दिएका थिए दरबारलाई, भनेका चाहिँ छन् सरकार अङ्ग्रेजसँग हामी लडेर हारेको होइन, हामीसँग तिलङ्गा भएनन् सरकार, हामीसँग खजाना भएन। अमरसिंहसँग अन्तिममा 200 जना मात्रै सैनिक चाहिँ थिए, तिलङ्गा चाहिँ थिए। त्यो अमरसिंहले कसरी त्यो हजारौँ हजार फौजसँग लड्ने? अमरसिंहले त रानीका कानका जुन सुन पनि बेचेर चाहिँ पेट पाले सैनिकका। उतापट्टि भोज भतेर हुन्थ्यो, मासु भात खान्थे, यतापट्टि आँसु पिएर नेपाली सेना लडेको हो। त्यसैले हामी लडाइँ। बाबुरामजी त्यहाँनिर अलिकति रोकेर तपाईँलाई भने अहिले पनि त्यस्तो हुन्छ अरे, हाम्रो सीमामा जो हामी हाम्रा जवानहरू खटाउँछौँ नि उनीहरूको अवस्था त्यस्तै हुन्छ अरे। पछिल्लो पटक हामीले चाहिँ जो कालापानी क्षेत्रमा लिएर गएर झाङ्ग्रोमा हाम्रो चाहिँ सेना प्रहरी राख्ने कुरा गऱ्यौँ, त्यहाँ पनि त्यस्तै हुन्छ अरे। तपाईँ उतापट्टि भारतीय एसएसबीको या उनीहरूको चाहिँ सीमा सुरक्षा बलको भवनदेखि लिएर बङ्करदेखि लिएर उनीहरूको स्रोत र साधनदेखि लिएर उनीहरूको त्यो मनोबलदेखि लिएर त्यो सबै कुरा त्यस्तो। हाम्रा सीमा सुरक्षामा जाने ती जवान चाहिँ पानी चुइने तिरपालमा शीत उभाएर त्यसरी सुत्छन्, उतापट्टि भोज चल्दाखेरिमा यतापट्टि मुखमा र्याल काट्छन्, अनि कसरी उनीहरूमा राष्ट्रियता जगाउने भन्छन्। होइन यस्तोमा एउटा त म चाहिँ ती हाम्रा सैनिकहरू जुन चाहिँ हुनुहुन्छ त्यो महान त्याग हो, त्यो पनि म नमन गर्दा चाहिँ छु। र सुगौली सन्धिको जुन चाहिँ हारको कारण जुन हामीले चाहिँ कुरा गरेका चाहिँ थियो, सुगौली सन्धिको हारका जुन चाहिँ कारणहरूमा सबभन्दा पहिलो घमण्ड सिंह थापाकै शब्दमा त खजाना भएन, तिलङ्गा भएनन्, स्रोत साधन भएन, स्रोत साधन नै भएन। लडेर हारेकै होइन, त्यो युद्ध लडेर हारेकै होइन। त्यहाँ त अमरसिंह थापाले जुन मैले अघि नै भनेको चाहिँ थिएँ कि छातीमा गोली लागेकै छैन, ढलेकै छैन हामीहरू। र उनको के त्यो सोचाइ भन्दाखेरि चिनिया सहयोग आउँछ र फेरि लड्न पाइन्छ भन्ने पनि अमरसिंह थापाको धोको चाहिँ थियो। त गोसाइँकुण्डमा जानुको एउटा कारण त्यो पनि चाहिँ थियो चाहिँ कि अझ चीनले सहयोग, किनभने बेत्रावतीको सन्धिमा चीनसँग के सम्झौता चाहिँ छ भने नेपालमाथि एट्याक भयो भने, आक्रमण भयो भने चीनले सहयोग चाहिन्छ, तर सहयोग चाहिँ चीनबाट भएन। त्यसमा पनि कुटनीति चाहिँ छ। ल्हासामा चीनका राजदूतले पत्र नै ब्लक गरेर चाहिँ राखिदियो, उता पुग्नै दिएन। र एउटा त्यो कारण भयो भने सुगौली सन्धिमा हारको अर्को कारण के थियो भन्दाखेरि नेपालले मुख्तियार भीमसेनले, अमरसिंहले कूटनैतिक आफ्नो प्रयास जारी राखेर सिक्खसँग, मराठासँग, इभन बर्मा, अफगानिस्तानदेखि लिएर निजामदेखि लिएर अवधका नवाबसँग पनि सम्पर्क गरेका चाहिँ थिए। र उनीहरूले के भनेका थिए, इभन सिक्ख राजा रणधीर सिंहले के भनेका थिए भने यदि 1 वर्षमा नेपालले अङ्ग्रेजलाई चाहिँ हरायो भने म तिमीहरूलाई साथ दिने चाहिँ छु। र नेपालले 1 वर्षमा त कुनै पनि ठाउँमा जुन छ चाहिँ अङ्ग्रेजलाई जित्न दिएकै चाहिँ छैन। चाहे त्यो कर्नेल रणवीर सिंह थापा पर्सा समरणपुर, चाहे उदय सिंह थापा पाल्पाको कुरा गरौँ, चाहे कार्य भक्तपुर थापा मोरङका कुरा गरौँ होइन, चाहे जैठकमा रणजोर सिंह थापाका कुरा गरौँ, अथवा
कुनै पनि ठाउँमा जुन छ चाहिँ अथवा विभिन्न ठाउँहरूमा अङ्ग्रेज त हारेकै हो। एउटा चिज यहाँनिर मनमा आयो मेरो। हजुर हजुर हजुर। यो युद्ध हामीले खास गरी त्यति बेलाको समय हुन त दरबारमा पहुँच त्यति बेला बुद्धि र षड्यन्त्र बनाउनका लागि जातीय हिसाबबाट ब्राह्मणहरूको, लड्नका लागि साहसका हिसाबले क्षत्रियहरूको, आज हामीले कुराकानी गरिरहेको गोर्खाका क्षेत्रीको हो होइन। त्यसरी मैले सम्झिन खोजेको चाहिँ त्यो भक्ति थापाको कुरा गरौँ लमजुङको होइन, या अमरसिंह थापा भीमसेन थापाको कुरा गरौँ होइन, हुजेर सिंहको कुरा गरौँ, यो जम्मै गर्दाखेरिमा चाहिँ अहिले पछिल्लो दिनमा चाहिँ सेनामा खास गरी जङ्गबहादुरले हाम्रो चाहिँ ब्रिटिसहरूसँग सेनामा जाने बाटो खोलिदिए पछाडि अलिक जनजातिहरू बढी जाने, उनीहरू साहसी हुन्छन् भन्ने भयो। त्यति बेलाको इतिहास पढ्दा चाहिँ त्यो नेतृत्व गर्नेको कुरा मात्रै लेख्या भएर हो कि पृथ्वीनारायण शाहको पालामा जयन्त राणाको कुरा छ होइन, नत्र सबै क्षेत्रीयहरू अझ थापाहरू अलिक बढी अगाडि किन देखिए? थापा साहसी हुन्छन् हो। अहिले यस्तो छ, खस साम्राज्यमै जुन छ चाहिँ यो थापाहरू, बगाले थापाहरू त खस साम्राज्यका ठुला महामाण्डलिक भएरै जुन छ त्यहाँ लडेका पनि हुन्, प्रशासन चलाएका हुन्। त्यो वंशानुगत गुणले गर्दाखेरि पनि गोर्खासम्म आउँदा उनीहरूमा त्यो चाहिँ त्यो प्रतिभा प्रस्फुटित भयो। पाँडेहरूको पनि देखियो प्रतिभा, ठुलो योगदान छ। काजी कालु पाँडे जस्ता महापुरुषहरू, त्यस्तै बडावीर शिवराम सिंह बस्नेतहरूको जुन छ चाहिँ देखियो। बलि बानिया, सरदार बलि बानिया, जय बानिया देखियो, जसले चाहिँ बुटोलमा जोगाइदिएर प्रणशाहको चाहिँ उस्तै ठ्याक्कै प्रणशाह जस्तै इन्द्र बानिया चाहिँ भएकोले जोगाइदिए उनले चाहिँ त्यसलाई। यसरी त्यो भयो। र मुख्य कुरा चाहिँ के हो भन्दाखेरि बस्नेतहरू पहिल्यै जुन छ लडाइँमा पनि वीरगति शहादत प्राप्त गर्नुभयो। पाँडेहरू पनि जुन छ चाहिँ धेरै शहादत प्राप्त गरे र त्यसले गर्दाखेरि बगाले थापाहरू जुन छ चाहिँ आए, यिनीहरू पनि अलिकति प्रशासनमा र वीरतामा पनि अलिकति भएकाले यिनीहरू आए। र मूल कुरा के भन्दाखेरि यो लडाइँमा थापाहरू किन आए भन्दाखेरि किन आए भन्दा नि धेरै के उहाँहरूको नाम चाहिँ जो चर्चामा छ, हुन त जसले पछाडिको थर के छ भन्ने कुरा होइन, जसले योगदान गरेको छ उसैको नाम आउने हो। अब जस्तो त्यहाँ चाहिँ रणबहादुर शाह पछि गिरवाणी विद्युविक्रम शाहको समयमा आउँदाखेरि त्यहाँ मुख्तियार भीमसेन थापा पनि जुन छ चाहिँ त्यहाँ आएका चाहिँ छन्। र त्यो बेलामा त्यस्ता एकदमै पुरुषार्थी, ठुला ठुला पुरुषार्थी अलिक कमै देखिन्छन्, तर पुरुषार्थीमा हस्पिटल शाही जस्ता वीर पनि देखिन्छन्। कूटनीतिका हिसाबले भीमसेन आफै पनि त एसियाका महान कूटनीतिज्ञ हुन् होइन, जसलाई कार्ल मार्क्सले पनि ब्रिटिस साम्राज्यवादको सबैभन्दा ठुलो शत्रु र महान कूटनीतिज्ञ भनेर प्रशंसा गरेका चाहिँ छन्। र त्यो महान कूटनीतिज्ञलाई ब्रिटिस साम्राज्यवादले यहाँ ब्रिटिस रेजिडेन्टको जुन छ षड्यन्त्रबाट नै कटाइदियो, सेरिएर मर्न बाध्य बनायो। तर जहिले पनि दरबार प्रयोग भएको छ होइन, जस्तै सुगौली सन्धि गर्दा पनि दरबारले या राजाले सहमति नदिएको भए अमरसिंह थापा छातीमा गोली थाप्थ्यो होलान्, तपाईँ गोसाइँकुण्ड पुग्न पर्दैन थियो, ती शहादत प्राप्त गर्नुहुन्थ्यो होला। तथापि हाम्रो फेरि अचम्मको कुरा के छ भने हामी शहीदको सूची बनाउँदा पनि अब अहिले कस्ता कस्ता सूची बनाइरहेछौँ त्यता नजाम। तर सुगौली सन्धिको कुरा होस्, 1950 को सन्धिको कुरा होस्, या विभिन्न बेलामा चाहिँ तपाईँले भीमसेनकै कुरा गर्नुभयो, दरबार काहीँ न काहीँ प्रयोग भएको षड्यन्त्रको जालमा परेको देखिन्छ नि नेपालमा। अहिले यस्तो चाहिँ छ, गिरवाणी विद्युविक्रम शाहको समयमा त्यो जालमा पर्यो भन्दा पनि त्यो त मुख्तियार भीमसेन थापा सुगौली सन्धि पछि अङ्ग्रेज रेजिडेन्ट यहाँ आएर बस्यो, त्यसपछि दरबारमा चाहिँ धेरै चलखेल हुन थालेको हो। र कमजोर राजा राजेन्द्र विक्रम शाहलाई प्रयोग गरेर उता पाँडेहरूलाई पनि प्रयोग गरेर यो जुन छ षड्यन्त्रको जालो त्यसपछि फैलिएको चाहिँ छ। र एउटा यहाँ स्मरण गर्ने चाहिँ उक्ति के छ भन्दाखेरि रणबहादुर शाहले लेखेका चाहिँ छन्, भनेका चाहिँ छन् कि म मर्या भन्या मुलुक डुब्ने छैन, भीमसेन मर्या भन्या मुलुक डुब्ने चाहिँ छ। र साँच्चैकै भनौँ भने भीमसेन थापाको देहावसान भएपछि मुलुक असाध्य अँध्यारो युगमा प्रवेश गरेको चाहिँ छ। काटाका उनले जसरी खास गरी त्यस्तो बलियो दक्षिणतिरबाट आइरहेको त्यो हावा हुन्डरीलाई जसरी रोकेका थिए, पछाडि त सुगौली सन्धिमा पुगेर त हामी हार्यौँ। हजुर हजुर, यस्तो भयो। त्यो सुगौली सन्धि एउटा के भन्दाखेरि अब यसमा पनि के प्रसङ्ग चाहिँ छ भने अङ्ग्रेज महाशक्तिसँग 2 वर्ष लड्न कसरी सक्यो नेपालले, कुन पुरुषार्थले लड्यो भन्ने प्रश्न तड्कारो चाहिँ छ है। अर्कोतिर सिक्खले पनि साथ दिएन, मराठाले नदिँदाखेरि यी सबै शक्तिले साथ नदिँदाखेरि चीनबाट पनि सहयोग नआएको हुनाले त्यो प्रश्न पनि मेरो मनमा थियो। है तपाईँले प्रसङ्ग उठाउनु भयो, इतिहासमा पनि त्यो देखिन्छ। जबकि बेत्रावती सन्धिमा हामीले आपसी सहयोग अप्ठ्यारो पर्दाको भनेर प्रावधानै राखेका थियौँ, तर
त्यो ठाउँमा चीन हिजोको दिनमा त आएन सुगौली सन्धिमा हामीलाई साथ दिएन चुपचाप बस्यो। पछिल्लो पटक 1954 को कुरा गरौँ, 1961 को कुरा गरौँ या 2015 होइन, त्यति बेला चाहिँ उसले खास गरी लिपुसँग जोडिएर या कालापानीसँग जोडिएर विभिन्न प्रकारका भारतसँग सन्धि सम्झौता गरेका छ। हजुर चीनको भूमिका के होइन? यस्तो मेरो दृष्टिकोणमा मैले पढेसम्म मलाई के लाग्छ भन्दाखेरि एउटा त चीन अहिले व्यापारी भएको चाहिँ छ। माओ सेतुङको बेलाको चीन होइन अहिले होइन, व्यापारिक भएको चाहिँ छ। नेपालसँग नसोधिकन भारतसँग जुन चाहिँ उसले व्यापारिक सन्धि पनि त गरेको चाहिँ छ, सम्झौता सन्धि 2015 को पनि त्यही हो। राजदूत एनसीले आज एउटा दैनिक राष्ट्रिय पत्रिकामा अन्तर्वार्ता दिनुभएको छ। त्यो अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ आफ्नो विचार भने, हामीले त्यो लिपु पासको विषयमा गरेको 2015 को त्यो 28औं नम्बरको सम्झौता चाहिँ नेपालको त्यो भूमि होइन भन्नका लागि होइन, हामीले त भारतसँग व्यापार गर्न हो, अर्काको भूमिमा सम्झौता गर्ने अनि भारतसँग व्यापार गर्न गरे भन्न पाइन्छ। अनि त्यो भएन कि नेपाललाई सोध्ने गर्नुपर्छ र होइन। ठिक छ, सङ्कट एकदमै सङ्कटको बेलामा जस्तो मार्शल चेन ईले जुन बेला नेहरूले हिमालयको सीमा हो हाम्रो र वल्लभभाई पटेलले कश्मीर हैदराबादलाई चाहिँ नेपाललाई गाभ्नुपर्छ भन्दाखेरि त्यो त पटेल डक्ट्रिन भने त तपाईँ हिमालय पर्वत नै उहाँहरूको सीमा हो नि। मार्शल चेन ईले आएर खुला मैदानमा के भने नेपालमाथि एट्याक भयो भने सोझै त्यो चीनमाथि हुनेछ भनेर हामीलाई त्यो जुन छ त्यो साहस दिएका हुन्। र मलाई लाग्छ चीन यदि नहुँदो त नेपाललाई जोगाउन कठिन हुन्थ्यो र नेपाल पनि बङ्गाल बिहार जस्तो एउटा प्रान्त हुन्थ्यो। अमरसिंहको भक्तिको या बलभद्रको मुटु र रगत र हाम्रो रगत के फरक पर्यो? होइन, यस्तो मैले दुईटा कुरा गरेँ। एउटा जुन छ चाहिँ त्यो बेलामा आध्यात्मिक राष्ट्रवादको चिन्तन चाहिँ थियो नम्बर 1। अर्को पृथ्वी शाहको जुन चाहिँ प्रशिक्षण चाहिँ थियो त्यो के थियो भन्दाखेरि देश नै सर्वे सर्वा हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। पुरुषोत्तम राम मर्यादा पुरुषोत्तम रामले भनेको जुन छ नि, अयोध्या गरिब भए पनि स्वर्णमय लङ्का चाहिएन भन्ने जुन स्कुलिङ चाहिँ थियो त्यो चाहिँ एकदम महान चाहिँ सूत्र चाहिँ थियो। र त्यो बेलामा राष्ट्रिय जागरणको उत्कर्ष काल चाहिँ थियो। त्यो बेलाको जस्तो राष्ट्रिय जागरण काल कि त भीमसेनकै बेलामा पनि फेरि देखा पर्यो राष्ट्रिय जागरण। सारा देशभरि नै अङ्ग्रेजसँग लड्नुपर्छ है भन्ने भावना आयो। र राष्ट्रिय जागरण त अहिले पनि छ नि। कतिपयले त भारतसँग हाम्रो त्यो भूमि दिएन भने लडाइँ भने लड्ने हो भन्छन्, तर भारत के भन्छ भने तिम्रो 95,000 हो, हाम्रो त 14 लाख हो भन्छ। होइन, फरक भयो। अहिलेको जुन चाहिँ यो भूमि म के छ भन्दाखेरि अहिलेको जुन राष्ट्रवादी जुन अडान चाहिँ छ त्यो अडान चट्टानी अडान होइन, अग्राख राष्ट्रवाद होइन। यो त स्वार्थको जुन चाहिँ राष्ट्रवाद चाहिँ छ। र मैले भने कि 1950 देखि यतातिर जुन चाहिँ छ, जसरी नेपाललाई योजनाबद्ध रूपमा परतन्त्र बनाइयो र 2028 सालतिर नयाँ शिक्षा ल्याएपछि त्यो नयाँ शिक्षाले त यहाँका देशभक्त सन्तानलाई दास बनाइदिने, कहिले पनि त्यो नेपालको जुन पुरुषार्थ, नेपाल यस्तो देश हो जहाँका सन्तान हरेक जुन चाहिँ वीरभद्र चाहिँ छ के योद्धा, फिरङ्गी शिक्षा ऐन भन्छन्। यस, पनि त्यही छ हो। र एउटा सन्दर्भमा चाहिँ भन्नु यहाँलाई, मैले सुनेको योगी नरेन्द्रनाथले त्यसको विरोध गरे भनेर उनलाई बरफको सिलिङ हुन्छ नि त्यहाँ सुताइयो र बरफमा सुताएर जब उनी मरे भन्ने भयो। उन त महायोगी हुन्, प्राणायामलाई उनले चाहिँ ब्रह्मरन्ध्रमा लगिदिएर प्राणलाई अन्त लगेर मरे तुल्य भए। तर साधारण मान्छे त्यो पनि त्यो मर्थ्यो नै, शङ्का छैन। र सारा जिउ सुन्निएपछि उनलाई चाहिँ छोडियो, किनभने यसले यो नयाँ शिक्षाको विरोध गर्यो। र नयाँ शिक्षा भनेको अभियानै चलाउनु भएको थियो। यस, अभियान किन राष्ट्रियता जोगाउनको लागि हाम्रा संस्कृति, हाम्रा परम्परा होइन, हाम्रो अध्यात्म विज्ञान हो। त्यो फेरि भनेको हाम्रो शिक्षामै कमजोरी भएछ। मुलुकका विषयमा, सीमाका विषयमा, माटोका विषयमा, आमाका विषयमा पनि हामी कमजोर हुने। हजुर हो। मूल के भन्दाखेरि जबसम्म हामीले विदेशी पैसा लिएर विदेशी शिक्षा लिन्छौँ, वर्ल्ड ब्याङ्क र IMF को पैसा लिएर हामी शिक्षा चलाउँछौँ र हाम्रा कथित बुद्धिजीवीहरू, मलाई लाग्छ ब्रह्मले देखाएको कुरा बोल्ने बुद्धिजीवी देशमा दुर्लभ भइसके। खल्तीजीवी छन् अहिले। खल्तीजीवी र जुन चाहिँ परचालित यी बुद्धिजीवीहरूलाई जस्तो शिक्षा दियो त्यसले राष्ट्रमा सङ्कट आएको त्यसैले गर्दा। अन्तिममा तपाईँलाई सोधेको, आजको दिनमा अमरसिंहको आत्मा या मुख्तियार भीमसेन थापाको आत्मा कसैमा छ? कतिपयले त केपी ओलीमा छ भन्छन्। होइन, अब केपी ओलीजीमा चाहिँ त्यो अलिकति झिल्का देखिन्छ किनभने झिल्काले त ठ्याक्क समायो सुकेको पात भने मात्रै बल्ने हो नि, हो नत्र बल्दैन। होइन, त्यो झिल्का अब अहिले जुन छ चाहिँ मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यू हाम्रो खड्ग प्रसाद ओलीज्यू
यदि उहाँलाई ऐतिहासिक अवसर चाहिँ छ, अमरसिंहको आत्माले, भीमसेनको आत्माले उहाँलाई सद्बुद्धि दिउन्, तिनी महान पुरुषको प्रेरणा उहाँमा आओस् र यो राष्ट्र निर्माण गर्ने क्रममा जुन छ सबैभन्दा धेरै भूमिका गुरु गोरक्षनाथको चाहिँ छ। गुरु गोरक्षनाथले नै आशीर्वाद दिएर नेपाल राष्ट्र जम्मै कुरा त किन मान्नु होला, धर्म अफिम हो भनेर पढ्नु भएको छ सुरुदेखि नै? होइन, यस्तो छ, धर्मलाई हामीले जुन चाहिँ पूजा पण्डा पुरोहितको रूपमा लिन हुँदैन, त्यो त आफूलाई चिन्ने ब्रह्मज्ञानको रूपमा लिनुपर्छ। नो दाइ सेल्फ, सोक्रेटिसले भनेका चाहिँ छन् आफूलाई चिन, आफूलाई चिन्नु भनेको ब्रह्माण्डलाई चिन्नु हो। त्यो आध्यात्मिक जुन ज्ञान थियो, जब आध्यात्मिक ज्ञान नेपालीहरूमा चाहिँ थिए, अमरसिंह, रणधोर सिंह थापा, भीमसेन थापा, कालु पाँडे, बहादुर शाहहरू जन्मेका चाहिँ थिए, त्यो शिक्षा चाहिँ थियो। अब नयाँ तपाईँ त्यस्तै बन्न चाहनुहुन्छ कि चाहनुहुन्न? गोसाइँकुण्डमा गएर त्यो अन्तिम सास लिने या सेरिएर मर्न बाध्य बनाइने, होइन, त्यस्तै माटोका लागि त्यो प्रकारको पराक्रम गर्न पर्ने तयार हुनुहुन्छ या लम्पसा राष्ट्रवादमा जानुहुन्छ? तपाईँले टुङ्ग्याउने कुरा हो, तर आजको दिनमा हामी तपाईँलाई मुलुक जोगाउनुहोस् भन्छौँ, होइन, हामी साथ दिन्छौँ। बिल्कुल होइन, राष्ट्रलाई सङ्कट परेको बेलामा त मेरै कुरा गर्ने भने म अझै पनि AK-47 लिएर भोलि मैदानमा उत्रिन तयार चाहिँ छु। दौरा सुरुवाल टोपी कोट लाएर होइन, यस, किनभने हाम्रा पुर्खाहरूले राष्ट्र बनाएका हुन्, राष्ट्र जोगाएका हुन् र अबका जुन छ साँच्चै नै सन्तान हुँ भन्छन् भने हुनसक्छ म गोली खान सक्छु, मलाई जुन चाहिँ कसैले षड्यन्त्रमा मार्न सक्छ, मदन भण्डारलाई बारिएको चाहिँ छ, बिपीलाई पनि समाप्त पारिएको चाहिँ छ, दरबार हत्याकाण्डकै विषयमा यस दरबार हत्याकाण्डमै वीरेन्द्रको वंशनाश भएको चाहिँ छ। तर महापुरुषहरूले अलिकति पनि जुन छ देशलाई माया गर्नेले मृत्युसँग डराउँदैन। म त्यही कामना गर्छु चाहिँ कि अमरसिंहको आजको जुन स्मृति दिवस चाहिँ छ, ती महापुरुष अमरसिंहको सदिच्छा प्रधानमन्त्री आत्माले शान्ति पाउन पनि उहाँले सोचेको कुरा पुरा होस्, देश फेरि समृद्ध होस् र हाम्रा जुन चाहिँ व्यक्तित्व चाहिँ सत्तामा बस्नु भएको छ, उहाँमा देशभक्तिको भावना पूर्ण रूपमा जागोस्, सद्बुद्धि आओस् र हामीले हाम्रा वैरीहरूसँग सक्षम भएर मुकाबिला गर्न सकौँ। यही नै मेरो प्रार्थना। तपाईँलाई धन्यवाद। हस्, धन्यवाद चाहिँ छ। बाबुराम सिंह थापा उहाँ उपप्राध्यापक हुनुहुन्छ, खास गरी अमरसिंह थापा प्रतिष्ठानको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।